अर्थमन्त्री विष्णु प्रसाद पौडेलले निजी क्षेत्रको आत्मविश्वास र मनोबल नबढाइकन अर्थतन्त्रलाई गतिशील बनाउन नसकिने बताएका छन्। बुधबार नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूसँगको भेटमा अर्थमन्त्री पौडेलले निजी क्षेत्र बिना अर्थतन्त्रलाई गतिशील बनाउन नसकिने बताएका हुन्। उनले कोभिडले सिर्जना गरेको चुनौतीलाई परास्त गर्दै अर्थतन्त्रलाई पुनरुत्थान गर्न, रोजगारीका अवसर बढाउन र उत्पादन बढाउने काम निजी क्षेत्र बिना सम्भव नभएको बताए। त्यसैले अहिलेको प्रतिकूल परिस्थितिका बीच पनि व्यवसाय सुचारू गर्न र राष्ट्रिय अर्थतन्त्रमा आफ्नो ठाउँबाट योगदान दिन अनुकूल परिस्थितिको निर्माण गर्ने भूमिकामा सरकार रहेको बताए। सरकारले के बुझेको छ भन्दाखेरि निजी क्षेत्र र निजी क्षेत्रको आत्मविश्वास, यसको मनोबल नबढाइकन हामीले चाहिँ समग्र अर्थतन्त्रलाई गतिशील बनाउन, कोभिडले सृजना गरेको चुनौतीलाई परास्त गर्दै अर्थतन्त्रलाई पुनरुत्थान गर्न, रोजगारीका अवसरहरू वृद्धि गर्न, उत्पादन वृद्धि गर्न र अर्थतन्त्रलाई सबल तुल्याउन सम्भव छैन। यो चाहिँ अर्थ मन्त्रालयले, अर्थमन्त्रीले र सरकारले राम्रोसँग बुझेको एउटा यथार्थ हो। त्यस कारण मेरो कोसिस के रहन्छ भन्दाखेरि निजी क्षेत्रका साथीहरूको मनोबल उठाउने, आत्मविश्वास बढाउने र तपाईँहरूलाई यो प्रतिकूलताका बिचमा पनि आफ्ना व्यवसायलाई चाहिँ सुचारू गर्न, आफ्ना कारोबारलाई सुचारू गर्न र राष्ट्रिय अर्थतन्त्रमा चाहिँ आफ्नो ठाउँबाट योगदान दिनका निम्ति अनुकूल परिस्थिति निर्माण गर्न तपाईँले सक्नुहोस्। त्यस हिसाबले चाहिँ भूमिका निर्वाह गर्ने सरकारको सोच यो छ। त्यसका निमित्त त्यसतर्फ म चाहिँ केन्द्रित छु। यस्तै सरकारले घोषणा गरेका कार्यक्रमहरू कार्यान्वयनमा नगएको सम्बन्धमा आफ्नो ध्यान केन्द्रित भएको पनि अर्थमन्त्री पौडेलले बताएका छन्। सरकारले घोषणा गरेको पुनर्कर्जा तथा स्टिमुलस प्याकेजहरू कार्यान्वयनको चरणमा रहेको पनि उनले बताए। नेपाल चेम्बर्स अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले राजस्वका दरहरू घटाउन माग गरे। सरकारले राजस्वका दरहरू घटाउँदा कारोबार बढ्न जाने र कारोबार बढेपछि स्वत राजस्वको आकार समेत बढ्ने भएकाले छिटोभन्दा छिटो राजस्वका दरहरू घटाउनु पर्ने अध्यक्ष श्रेष्ठले बताए। हाम्रो भनाइ जाने अहिले सबै हामीले घटाउनु भनेर भनेको होइन कि अहिले घटायो भने सबैलाई भुसक हुन्छ। जुन अहिले 20% मात्रै राजस्व आइरहेछ, सपोज कसैले 20% कारोबार गरेछ भने त्यो हाम्रो भन्सार पनि अलिक कम गर्ने र आयकर पनि कम गरिदियो र भ्याट पनि कम गरिदियो भने त्यो 20% कारोबार गर्नेले फेरि 70-80% आउँछ। हजुरलाई जुन 20% राजस्व आइरहेछ त्यो फेरि 70-80% आउँछ। त्यो कुनै हामीले चाहिँ नि व्यक्तिगत मेरो आइटम उहाँको आइटम भनेर भनेको होइन कि धेरै हामीले बाहिरको पनि धेरै हेऱ्यौँ। सबैले चाहिँ नि अहिले अलिकति व्यवसायको पनि मनोबल वृद्धि होस् भन्ने हिसाबबाट पनि हो र भोलि भाउ घट्यो भने त्यो क्रय शक्ति किन्ने मान्छेले पनि जसले 100 किनेको भोलि 65-70 भयो भने उसले पनि 3-4 किन्ने भयो। त्यो किनेपछि फेरि राजस्व पनि आउने भयो। मैले खालि 2-3 यो हाम्रो भन्सारको चाहिँ के छ भने हजुर, हाम्रो भन्सारको कस्टम अर्गनाइजेसन पनि वर्ल्ड कस्टम अर्गनाइजेसन पनि हाम्रो डब्लुटिओको अनुसार पनि यो कारोबार मूल्य हुनुपर्छ। हामीले जति हो त्यो कारोबार मूल्य भएपछि मात्रै नभए हाम्रो वहाँ किताब छ ढड्डामा छ, मैले 100 रुपियाँमा ल्याएको भने ढड्डामा 50 भने 50 छुटाउनु पर्ने, मैले 100 रुपियाँमा ल्याएको छ भने ढड्डामा 150 भयो भने 150 छुने, हामीले 100 रुपियाँमा ल्याएको 100 रुपियाँमा छुटाउनु हुनु पऱ्यो। र हाम्रो डब्लुटिओको र हाम्रो भ्याटको सिद्धान्त अनुसार भन्सारको दरबन्दी घटाउँदै जानुपर्ने। हजुरकै अहिलेको सचिव भन्सार डिजी हुँदाखेरि भन्सार दरबन्दी घटाउनुपर्छ भनेको अहिले उहाँ सचिव भएपछि गर्न सक्नु भएन शिशिर ढुङ्गानाले। मैले भने आशा छ हजुरबाट। अर्को मैले त्यही यो मूल्य अभिवृद्धि कर पनि जुन बेला हामी मूल्य अभिवृद्धि कर 54-55 आयो त्यही बेला 10% थियो हजुर, अनि त्यही बेला माओवादीको अलिक खर्च चाहियो भनेर 13 गरिदियो र पछि 10-7 गर्छ भनेको त्यो 13-13 भयो। तर यहाँ के भन्छ भने हजुर, हामी व्यवसाय उद्योग व्यवसायले गर्ने खालि जम्मा 10% छैन भ्याट, भनेपछि त्यो 10% जुन छ त्यसलाई 13-10 गरिदियो भने हामी दुई तह भन्छौँ जहाँ पनि भ्याटको छ, यसलाई त्यसैबाट दुई तह गऱ्यो भने जस्तो एनइए भयो, एनटिसी भयो, एनओसीलाई 13 गरिदियो सबैले, यो जम्मा 10%लाई यो गऱ्यो भने एउटा यसले 3% घट्नु, एउटा भन्सार गर्नु र आयकरलाई 25.5 गऱ्यो भने हजुर जो सामान अहिले जसले पनि के हुन्छ भन्नेले पनि उसले पनि हजुर त्यो 4 सामान झिकाउनु कोसिस गर्छ, उद्योगले पनि बढ्छ, अलि सामान सस्तो भएपछि सबैलाई राहत हुने भयो।
करका दरहरू उच्च हुँदा कुनै पनि वस्तुको मूल्य बढी हुने भएकाले कतिपय सामानहरूको अवैध आयात हुने गरेको व्यवसायीहरूले बताएका छन्। त्यसैले पनि भन्सार दर, राजस्व मूल्य अभिवृद्धि कर लगायतका करका दरहरूमा सुधार आवश्यक रहेको तर्क व्यवसायीहरूको छ। र हेर्दाखेरि अहिले सिम्पल हामी अरू देश नै बङ्गलादेश र यो हाम्रो जुन भ्याटको 50 लाखको त्यो छ त्यो अहिले के अफर गर्छ त्यसले गर्दा पनि इन्डक्सन चुलो र गाडीलाई चाहिँ नि 0% हुनुपर्छ। त्यसै कारणले त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्न र कार्यान्वयन गर्नु र अनुगम चाइनाको त दुईवटा कोले चाहिँ नि अहिले उसको डब्ल्युएचओले हुनु बिमा समितिले चाहिँ नि त्यो कम्पनीहरूलाई एकचोटि सोधेर कति कसो गर्नु पर्ला भनेर यो व्यक्तिगत मेरो या उसको होइन र हामी निजी क्षेत्र चाहे त्यो व्यवसाय होस् चाहे उद्योगले चाहिँ नि जुन पहिला हामी ज्यादा दिन्छौँ हामीले तिरेको भन्दा बढ्दा हामीले पास भएछ हजुर। अब अलिकति मान्य मान्छे हामीलाई चाहिँ नि निजी क्षेत्रलाई चाहिँ कसरी आइसकेपछि कहिले फेरि पछि चाहिँ कलर दिने भन्ने भने यो चाहिँ सरकारले पनि निजी क्षेत्रलाई पनि ल्याउनु दियो भने जति चाँडै ल्यायो हाम्रो राजस्व भने जति बढायो त्यति राजस्व आउँछ त्यो भन्ने होइन कि हामीले उसको फोन आयो त हामीले ब्लक गर्नु पऱ्यो बिचराको त्यति र हजुरलाई धन्यवाद पनि त्यो दुइटा दुइटा तिनचोरी खाइदियो हुँदैन हामीले त्यो दुइटा दुइटा तिनचोरी खाइदियो भने मैले असै त्यो दिउँसो दुइटा त्यहाँ फेरि तपाईँ पनि हाम्रो इन्डक्सन चुलो र गाडीलाई चाहिँ नि 0% हुनुपर्छ। त्यसै कारणले त्यसलाई चाहिँ नि इम्प्लिमेन्टेसन गर्न र कार्यान्वयन गर्नु र अनुगम चाइनाको त दुइटा कोले चाहिँ नि अहिले उसको डब्ल्युएचओले हुनु बिमा समितिले चाहिँ नि त्यो कम्पनीहरूलाई एकचोटि सोधेर कति कसो गर्नु पर्ला भनेर यो व्यक्तिगत मेरो या उसको होइन र हामी निजी क्षेत्र चाहे त्यो व्यवसाय होस् चाहे उद्योगले चाहिँ नि जुन पहिला हामी ज्यादा दिन्छौँ हामीले तिरेको भन्दा बढ्दा हामीले